नाम बैठक समक्ष प्रस्तुत गर्दछु। कुल मतदाता संख्या 596, खसेको मत संख्या 547, बदर मत संख्या 10, सदर मत संख्या 537, राष्ट्रपतिका उम्मेदवारहरूले प्राप्त गर्नुभएको मत परिणाम मध्ये श्री अमीय कुमार यादवले 212 मत प्राप्त गर्नुभएको छ। त्यस्तै श्री नन्दबहादुर पुनले 325 मत प्राप्त गर्नुभएको छ। माननीय सदस्यहरू, माथि उल्लेखित निर्वाचन परिणामको विवरणबाट उपराष्ट्रपति पदका उम्मेदवारहरू मध्ये श्री नन्दबहादुर पुनले नेपालको संविधानको धारा 297 को उपधारा 3 बमोजिम प्राप्त गर्नुपर्ने व्यवस्थापिका संसदमा तत्काल कायम रहेका सदस्य संख्या 596 को बहुमत 325 मत प्राप्त गर्नुभएकोले नेपालको उपराष्ट्रपति पदमा श्री नन्दबहादुर पुन विजयी हुनुभएको मत परिणामबाट देखिन आएको हुँदा व्यवस्थापिका संसदको अन्तरिम कार्यविधि 2072 को दफा 37 को उपदफा 1 बमोजिम श्री नन्दबहादुर पुन नेपालको उपराष्ट्रपति पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु। नेपालको उपराष्ट्रपति पदमा निर्वाचित श्री नन्दबहादुर पुनलाई व्यवस्थापिका संसदका सम्पूर्ण मान्य सदस्यहरू, व्यवस्थापिका संसद सचिवालय परिवार एवं मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछु र उहाँको सफल कार्यकालको कामना समेत गर्दछु।